मानिसहरूले भन्ने गर्छ क्रिश्चियन धर्म एउटा विदेशी धर्म हो, नमरी स्वर्ग देखिँदैन भने जस्तै हजुर, जस्तै हाम्रो यो मण्डली भवन बनाउँदाखेरि पनि है विदेशी डलर आयो ऊ आयो भन्ने कुरोहरू गाउँमा धेरै प्रभाव पर्यो। हामीले आफूले पैसा हालेर पनि यस भवन हामीले निर्माण गरेका छौँ, चाहिँ अरूलाई दिन सक्ने व्यक्ति चाहिँ प्रभुले हामीले बनाउनु भएको छ। अनि सेवकाई नै तपाईँले किन रोज्नुभयो? चर्चको पास्टर चाहिँ एउटा मान्छेले सुनेर चुनिने कुरो पनि होइन, है यो चाहिँ प्रभु येशूको बोलाहट हजुर। वेलकम टु यु न्यू क्रिश्चियन हब युट्युब च्यानल। जय मसीह। साथी नमस्कार, स्वागत छ तपाईँहरूलाई न्यू क्रिश्चियन हब युट्युब च्यानलमा। आदरणीय दर्शकबिन, यति बेला म सुन्दर नेपाल, नेपालको सबैभन्दा एकदमै हाइटी उच्च स्थानमा रहेको जिल्ला जुम्ला जिल्लामा छु। जुम्ला जिल्लाको पातारसी गाउँपालिका वडा नम्बर 4 लुमल गाउँमा छु। अहिले म एउटा चर्च आराधना निशी चर्चमा यहाँनिर आदरणीय पास्टरजीसँग कुराकानी गर्दैछु। उहाँसँग हामी केही भलाकुसारीहरू हामी गर्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला न्यू क्रिश्चियन हब युट्युब च्यानल। यति बेला हामी उहाँको सेवकाईको विषयमा, उहाँको कसरी चाहिँ सेवकाई गर्नुभयो, उहाँको विश्वासमा आउने समयको विषयमा, र यस ठाउँको सेवकाई कसरी भइरहेको छ, र यस गाउँमा कस्तो अवस्था छ, यसै विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँलाई हामी तपाईँहरूको बिचमा स्वागत गर्नेछौँ। स्वागत छ हजुर तपाईँलाई। हजुर धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम आराम हुनुहुन्छ? आरामै छु। हजुरको शुभ नाम? मेरो तिमोथी बिका। तिमोथी बिका। अनि हजुर यस मण्डलीको पास्टर? हजुर म पास्टर। अनि हजुरकै मुखबाट तपाईँ बताइदिनुहोस्, मैले त भनिहालेँ छोटो अनि यहाँको परिचय, र तपाईँले यस गाउँको बारेमा के छोटो बताइदिन सक्नुहुन्छ? हुन्छ, सबैजनालाई जय मसीह। म तिमोथी बिका, अनि म यो आराधना निशी मण्डलीको पास्टर। ए पास्टर हुनुहुन्छ? हजुर। भनेपछि तपाईँ आराधना निशी मण्डलीको पास्टर, पातारसी गाउँपालिका वडा नम्बर 4 लुमा गाउँमा तपाईँ सेवकाई गर्दै हुनुहुन्छ। हजुर। भनेपछि लुमा गाउँको यहाँको जनसङ्ख्या कति छ? लुमा गाउँको जनसङ्ख्या 2100। 2100 हजुर। 2100 मध्येमा तपाईँको मण्डलीमा आउने विश्वासीहरू कति हुनुहुन्छ नि? 2100 मध्ये हाम्रो मण्डलीमा ल 163 छौँ हामी। 163 हजुर। हामी तपाईँको विश्वास, पहिला तपाईँ जब तपाईँले प्रभुमा विश्वास गर्नुभएको थियो त्यो समयलाई फेरि पनि हामी यसो यादगार गराउन चाहन्छौँ। तपाईँ प्रभुमा विश्वास गर्नु भन्दा पहिला, र तपाईँले प्रभुमा कसरी विश्वास गर्नुभयो, र विश्वास गरिसकेपछि तपाईँको जीवनमा के परिवर्तन भयो, त यो कुराहरू छोटो तपाईँले बताइदिन सक्नुहुनेछ? सबैभन्दा तपाईँले तपाईँले कहिले विश्वास गर्नुभयो? मेरो 2063 सालमा मैले विश्वास गरेको, जब कार्तिकको महिना थियो, म दिदीको घरमा गएको थिएँ। हजुर हजुर। दिदीको घरमा म यो तिहारको दिनमा, हजुर तिहारको दिनमा, अनि दिदीको घरमा त्यतिखेर दिदीहरूले भाइहरूलाई पुज्ने हजुर अनि प्रथा थिए। त्यहीसँगै पछि उहाँ हाम्रो पास्टर भिना हुनुहुन्छ हाम्रो, हजुर उहाँले अनि त्यो दिनै अनि त्यो घरमा सङ्गति रहेछ, मलाई ताई बसाल्नु भयो उहाँले। हजुर हजुर। अनि परमेश्वरको बारेमा सबै कुराहरू बताउनु भयो, उहाँमा विश्वास गर्नुहोस्, उहाँमा उद्धार छ, मुक्ति छ, तपाईँको सबै पापको क्षमा हुन्छ भनेर उहाँले बताउनु भयो। हजुर। अनि त्यो दिनबाट मलाई एउटा पत्रिका दिनुभयो, अनि त्यो पत्रिका मैले धेरै पढेँ, अनि सानो नयाँ करारको बाइबल भन्ने थियो। हजुर हजुर। अनि त्यो नयाँ करारको बाइबल पनि एकदम अध्ययन गरेँ, अनि मैले एकदम प्रभुमा एकदम भित्रबाट महसुस भयो, अनि साँच्ची नै उहाँमा उद्धार रहेछ, सबै पापहरू क्षमा हुने रहेछ भनेर त्यो वचनबाट मेरो धेरै कुराहरूको सुधार भइसकेपछि। हजुर। अनि त्यसपछि मैले अर्को हप्ता गएर मैले उहाँ हाम्रो पास्टर हुनुहुन्छ माथि हाम्रो आमा मण्डलीको, अनि सुकीराम नेपाली, उहाँले मलाई त्यो 2063 सालमै नै गरण गराउनु भयो। हजुर। त्यो समयमा तपाईँले प्रभुमा विश्वास गर्नु? हजुर। भनेपछि 2063 सालमा तपाईँले प्रभुलाई चिन्नु भएको रहेछ। हजुर। अनि त्यसपछि तपाईँको सेवकाईको दौरान अनि कुन समयबाट कति वर्ष? अनि त्यसपछि हामी लगभग 8-10 वर्ष जति हामी तल्फीमा जान्थ्यौँ, है तल्फीमा गइसकेपछि अनि सङ्गति उता जाने अनि सङ्गति उतै गरिरहन्थ्यौँ। त्यसपछि हामी लुमाबाट धेरैजना तल्फी जानुपर्ने भयो, हामी विश्वासीको वृद्धि दर एकदम बढेको कारणले गर्दा। हजुर। अनि हामीले अनि उहाँ पास्टरबासँग हामीले सल्लाह गरेर हामी अब आफ्नै ठाउँमा लुमैमा सङ्गति गर्न उचित हुन्छ कि हजुर अनि भनेर हामीले सल्लाह गरेर पछि लुमा अनि यो 2073 सालमा हजुर अनि लुमा हाम्रो मण्डली स्थापना भयो। ए भनेपछि तपाईँ 2073 सालदेखि
युलुमा गाउँमा तपाईँले प्रभुको सेवा गर्दै हुनुहुन्छ भनेपछि तपाईँ यसै मण्डलीको पास्टर हुनुहुन्छ। तपाईँ यस मण्डलीमा सेवा गर्दै गर्ने क्रममा तपाईँलाई थुप्रै अनि चुनौतीका विषयहरू पनि आयो होलान्, तपाईँलाई कठिनाइहरू पनि आयो होलान्, र तपाईँलाई यहाँ सेवकै गर्दै गर्ने क्रममा यस गाउँबाट र अन्य व्यक्तिहरूबाट कतिको अनि तपाईँलाई सहजता छ? गाउँबाट अहिले लगभग अब भित्री सुनिन्छ भित्रभित्रै है धेरै कुराहरू, अब कृष्णहरूलाई प्रत्यक्ष चाहिँ भेटघाटमा त्यस्तो झैझगडा हुने अनि त्यस्तो त्यस्तो कुरो भएको छैन। बाहिरबाट सुनिने कुरोमा विभिन्न बाधाहरू अनि कृष्णहरूलाई विभिन्न सतावटहरू अब गर्ने कुराहरू चाहिँ बाहिरी हिसाबमा चाहिँ सुनिन्छ, अलिक प्रत्यक्ष चाहिँ त्यस्तो चाहिँ भएको छैन। गाउँमा पनि मान्छेहरू सबै शिक्षित मान्छे भएको कारणले गर्दा हजुर अहिले हामीलाई सेवाकारमा त्यस्तो कठिनाइ चाहिँ छैन अनि राम्रै छ भनौँ। एकदमै असल कुरा बताउनु भयो र मलाई अचम्म लागेको कुरा, यस्तो ठाउँमा पनि प्रभुको अनि काम भइरहेको छ, सुसमाचारहरू सुन्न पाइरहेको छ, र नि तपाईँले प्रभुको सुसमाचार सुनाउनलाई यस गाउँमा कतिको सहज छ र कतिको मानिसहरूले प्रभुको सुसमाचार सुन्ने गर्छन्? यो गाउँमा सुसमाचार लगभग ठिकै गर्छन्, एकपटक प्रत्येक घर घरमा हामीले यहाँ बाइबल मेमोरी एउटा संस्थाले बाँड्यो होइन, बाइबल मेमोरी प्रत्येक घर घरमा चाहिँ पुगिरहेको छ भनौँ हजुर, अनि उहाँहरूबाट पनि उहाँहरूले धेरै सुसमाचार भन्ने पनि हाम्रो गाउँमा विश्वासी सङ्ख्या बढी भएको कारणले गर्दा हजुर अनि सुसमाचार सबै सुन्ने मौका चाहिँ पाएको छ हजुर, किनकि यो हामीहरू आफू पनि परिवर्तन भएर हाम्रो जीवन गवाईबाट पनि उहाँहरूले अनि एकदम हामी चाहिँ यो चाहिँ विश्वासी चाहिँ राम्रो हुँदो रहेछ, एकदम ठिक हुने रहेछ उहाँ अनि क्रिस्चियन धर्म चाहिँ मान्नुपर्ने रहेछ भन्ने कुरो उहाँमा एकदम राम्रो प्रभाव परेको छ हजुर, किनकि हामी चाहिँ एकदम नमुना भएर जिएको कारणले गर्दा हजुर अनि हाम्रो गाउँमा चाहिँ राम्रै छाप परेको छ अनि दिन प्रतिदिन विश्वासीको वृद्धि दर पनि बढिराखेको छ। जब मैले यो 73 सालमा स्थापना गर्दाखेरि हामी 30-40 जति थियौँ हजुर, अनि यो 7 वर्षको अवधिभित्र हामी 163 पुगेका छौँ हजुर, यो चाहिँ प्रभुलाई एकदम धन्यवाद भएको छ। हाम्रो यो गाउँमा चाहिँ प्रभुको अनुग्रह चाहिँ राम्रो छ। भनिन्छ नि, एउटा प्रश्न छ, आम मानिसहरूले भन्ने गर्छन् क्रिस्चियन धर्म एउटा विदेशी धर्म हो र क्रिस्चियनहरूले चाहिँ विदेशको डलरहरूको भरमा चाहिँ विश्वास गर्ने गर्छन् भन्ने भनाइ छ, त्यो भनाइ यतातिर कतिको सत्य छ? यो भनाइ अब एकदम यो छ, यतातिर पनि छ, तर यो चाहिँ नमरी स्वर्ग देखिँदैन भने जस्तै हजुर हजुर है, यो चाहिँ अनि भोग्यो भने थाहा हुन्छ हेर्नुहोस्, जस्तै हाम्रो यो मण्डली भवन बनाउँदाखेरि पनि है विदेशी डलर आयो ऊ आयो भन्ने कुरोहरू गाउँमा धेरै प्रकारको, तर हाम्रो विश्वासीहरूलाई थाहा छ कि कतिको मिहिनेत गर्नुपर्ने रहेछ, कतिको श्रमदान गर्नुपर्ने रहेछ भन्ने कुरो, कतिको आफूले पैसा हालेर पनि यस भवन हामीले निर्माण गरेका छौँ हजुर है, आफूले पैसा हालेर आफ्नो मिहिनेत खटिएर यो चाहिँ हामीले आफै चाखेका छौँ, जबसम्म आफै चाखिन्न तबसम्म त्यसरी अरू अब बाहिर कुरोहरू चाहिँ अब शून्यहरूमा त्यही भर पर्छ है हजुर, अब त्यो चाहिँ हामी आफैले भएको कारणले गर्दा यो चाहिँ केही पनि होइन, यो चाहिँ हामी चाहिँ विदेश अरूको भरमा होइन, हामीले चाहिँ अरूलाई दिन सक्ने व्यक्ति चाहिँ प्रभुले हामीले बनाउनु भएको छ अनि आफ्नो मिहिनेत दिएर आफ्नो परिश्रम दिएर त्योबाट नै हामीले हुन्छ। भनेपछि अलिकति मैले एउटा प्रश्न जोड्न चाहेँ तपाईँको बिचमा, अनि सेवकाई नै तपाईँले किन रोज्नु भयो अनि चर्चको पास्टर नै किन रोज्नु भयो, किन त सेवकै रोज्नु? यो चर्चको पास्टर चाहिँ एउटा मान्छेले सुनेर चुनिने कुरो पनि होइन, यो चाहिँ प्रभु यीशुको बोलावट हजुर होइन, किनकि म अब हेर्ने भने पहिला म एकदम बोल्न नसक्ने व्यक्ति हजुर हजुर है, बोल्न नसक्ने व्यक्तिबाट नै प्रभुको काम चाहिँ हुन्छ हजुर, अनि अहिले चाहिँ यति कुरा गर्न पाउँदा यति बोल्न पाउँदा म आफैले गर्व लाग्छ कि यो चाहिँ प्रभुको काम हो, हेर्नुहोस् प्रभुले ममा एकदम बोलावट गर्नुभयो हजुर, अहिले मद्वारा नै अनि हाम्रो गाउँका थुप्रै मान्छे बाँचेका छन् र प्रभुमा अझै पनि अनि सबै मान्छेहरू प्रभुमा आउन् भनेर मेरो दिन प्रतिदिन चाहिँ हाम्रो गाउँको निम्ति प्रार्थना छ, हाम्रो गाउँमा रक्षा गरोस्, हाम्रो गाउँमा एकदम सुरक्षा होस्, एकदम झैझगडा नहोस्, जहाँ रक्सीहरू यो चाहिँ एकदम नराम्रो कुराहरूको अन्त्य होस् भनेर मेरो दिन प्रतिदिन घुँडा टेकेर प्रभुसँग प्रार्थना छ। आमेन आमेन। हुन्छ, त्यसै गरिकन हामीले अब हजुरको पारिवारिक ब्याकग्राउन्ड पनि यसो जान्न चाह्यौँ र दर्शकहरूले पनि तपाईँको अनि पारिवारिक ब्याकग्राउन्डलाई पनि जान्न चाहनुहुन्छ, तपाईँको परिवार कति हुनुहुन्छ, परिवारमा सदस्य अनि कस्तो अवस्थामा हुनुहुन्छ, छोटो बताइदिनुहोस्। मेरो परिवारमा जम्मा 7 छौँ, मेरो अनि श्रीमान श्रीमती हजुर, अनि मेरो 3 छोरी हजुर र एउटा छोरा हजुर, अनि मेरो बुबा आमा हुनुहुन्छ हजुर, अनि हामी बुबा आमा अनि मिस्त्री काम गर्ने हजुर हजुर गर्नुहुन्छ, अनि
आमा खेती गर्ने अनि श्रीमती खेतीपाती गर्ने अनि म यो सेवाकाई अनि यो सेवाकाई एकदम बलिदान स्वरूप हामी कुनै पनि मान्छेहरूले विभिन्न सोच छ है यो चाहिँ हामी एकदम प्रभुको काम गरेर आफ्नो काम पनि गर्छौँ हजुर आफ्नो काम गर्छौँ अनि त्यही गरेन नै हामी अनि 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 छोरी मेरी अनि छोरी एउटा छोरीले विवाह गरिसक्यो हजुर अनि अब दुईवटा छोरी छ एउटा छोरी यहाँ हाई स्कुलमा पढ्छ हजुर अनि एउटा छोरी माथि होस्टेलमा छ हजुर अनि एउटा छोरो अहिले भर्खरै 5 वर्ष को छ अब यो त भयो तपाईँको ख्रिस्टियन जब ख्रिस्टियन आइसकेपछि तपाईँको अवस्था भयो भने हामी अलिकति जान्न चाह्यौँ अनि दर्शकहरूले पनि धेरैजना व्यक्तिहरूले पनि यो भिडियो हेरिराख्नु भएको छ अनि एउटा प्रश्न पनि गर्ने गर्छन् मानिसहरू डलरमा बिक्छन् भन्ने पनि छ नेपाली मानिसहरू तर त्यो तपाईँले बताइहाल्नु भयो त्यो सत्य चाहिँ होइन अनि भन्ने कुराहरू अनि तपाईँले परमेश्वरमा जब आउनुभन्दा अगाडि अनि तपाईँको अवस्था कस्तो थियो तपाईँको पारिवारिक अवस्था कस्तो थियो अनि छोटो तपाईँ बताइदिनुहोस् उहाँहरूले जान्नुहोस् मैले पहिला पनि भने है यो प्रभु आउनुभन्दा अगाडि म मान्छे देखेँ भने डर मान्ने डर है बोल्न सक्ने त मेरो पटक्कै क्षमता थिएन धेरै मान्छे बसेको ठाउँमा जान पनि नसक्ने नसक्ने है एकदम अनि लाज मान्ने बानी अनि त्यस्तो थियो हजुर अनि अहिले जब त्यो प्रभु चिनिसकेपछि मेरो परिवर्तन भएको के देख्छौँ भने म मान्छेको अगाडि अलिअलि बोल्न चाहिँ सक्छौँ हजुर है अहिलेसम्म यसरी म प्रभुलाई नचिनेको भए म यसरी इन्टरभ्यू दिन सक्ने मेरो क्षमता हुने थिएन है अब प्रभु किनकि हाम्रो प्रभु चाहिँ एकमा हाम्रो निम्ति जब क्रुसमा टाँगिन पनि डराउनु भएन हजुर भने हामी यो चाहिँ बोल्नको निम्ति सत्य कुरा बोल्ने हो र डराउनु पर्ने रहेनछ अनि यो चाहिँ एकदम अनि अब वचनले भन्छ नि है हजुर हजुर अब कसैले नलखटे पनि दुष्ट मानिस कसैले नलखटे पनि आफै भाग्छ र धनी मानिस चाहिँ सिंह चाहिँ आँठिलो हुन्छ भन्ने यस्ता यस्ता वचनले गर्दा अहिले प्रभुले मलाई शक्तिशाली एकदम अनि राम्रो व्यक्ति बनाउनु भएको छ अनि पहिला म एकदम मान्छेले पनि नपताउने एकदम पातलो है एकदम अनि एकदम नराम्रो व्यक्ति हाम्रो घर परिवार पनि त्यस्तै थियो पैसा थिए त पनि अलिअलि त शान्ति हुन्थेन अनि त्यस्तै कसरी के गर्नुपर्छ भन्ने थाहा थिएन अनि प्रभुमा आइसकेपछि अनि सबै कुरा चाहिँ हामीलाई स्वस्थ बनाउनु भएको छ अनि सबै कुरामा हामीलाई सुरक्षा दिनुहुन्छ सबै कुरामा एकदम बलियो बनाउनु भएको छ हाम्रो आमा बुबादेखि लिएर हाम्रो घर परिवार अनि एकदम अनि प्रभुमा चाहिँ राम्रो व्यक्ति चाहिँ हामी छौँ एकदमै अब म अलिकति फरक प्रसङ्गमा मैले गएँ र यो गाउँको अवस्थाको विषयमा र आज त एकदमै मौसम क्लियर छ हजुर हिजोसम्म पानी परिरहेको थियो हजुर र यस ठाउँको विकासको कुरामा अलिकति तपाईँले बुझे जति र कतिको विकास भइरहेको छ यहाँ यातायातको सुविधा कस्तो छ अनि बिजुली बत्तीको पानीको सुविधा कस्तो छ अलिकति छोटो बताइदिनुहोस् नि पानीको सुविधा त छैन विकास भएको छैन अब एकपटक खै यो पञ्चवर्षीय योजना आयो भने त्यो चाहिँ एक दुई वर्ष काम गरे त्यतिकै लथालिङ्गै भएको छ त्यो हजुर हजुर है त्यो छैन अहिले पानी चाहिँ आफ्नो आफ्नो व्यक्तिगत व्यक्तिगत है अब एक टोलले मिलाएर कहिले 5-5 हजार उठाएर आफ्नो व्यक्तिगत पानी ल्याएको ल्याएछन् योमा कुनै पनि स्थानीय सरकारको ध्यान छैन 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 है अनि यो रोडको कुरो पनि यस्तै छ तपाईँले पनि अब आउँदाखेरि जुम्बा देख्नुभयो होला है एकदमै कठिनै बाटो थियो अनि कठिनै छ यो कठिनाइ छ अहिले स्थानीय सरकार आएको अहिले 2 चुनाव भइसक्यो हजुर अनि ध्यान चाहिँ उताको गएको छैन रोडमा उहाँ केही पनि ध्यान छैन हजुर हेर्नुहोस् अनि विकास पनि यस्तै छ अनि सानो सानो यो व्यक्ति व्यक्ति जाने मागेर ल्याउने त्यो आफ्नो आफ्नो त्यही छ यो चाहिँ एकदम सार्वजनिक एकदम सबैले पाइपर्ने विकास चाहिँ यसले भएको चाहिँ देखिन्न अनि बिजुली बत्ती जस्तै तपाईँको उज्यालोको लागि त्यसको सेवा सुविधा कस्तो छ यो उज्यालो हाम्रो गाउँको लागि एउटा निजी बत्ती छ हजुर त्यो निजी बत्ती चाहिँ ठिक हामीलाई उपयुक्त समय राम्रोसँग चलेको छ जे होस् हजुर अनि अरू बत्तीको लागि अहिले सुकिने बत्ती नै बन्दैछ हजुर बन्यो भने जुम्लावासीहरूको लागि सबैको लागि राम्रो हुन्छ होला हजुर भन्ने छ अनि बत्तीको लागि अहिले बिजुलीको लागि ठिकै छ जे भनेपछि जुम्ला एउटा स्याउको एकदमै ख्याति छ नि त स्याउ खेती हुने ठाउँ जुम्ला हो हामी तराईतिर गयौँ भनेपछि जुम्लाको स्याउ भनेर चाहिँ भन्ने गर्नुहुन्छ र यतातिर तपाईँहरूको बारी छ कि छैन जुम्ला अहिले स्याउको जुम्लाको स्याउ अर्थात् स्याउको बारी छ कि छैन तपाईँहरूसँग बारी छ भनौँ अब कतिको फल्न सुरु भइसकेको छ र कतिको थोरै थोरै सानो सानो बोटहरू छ हजुर मान्छेले लाउँदैछन् कसैले प्रयास गर्दैछन् तर सबैको थोरै थोरै छ ए भनेपछि अब हजुर त यहाँको स्थानीय व्यक्ति हुनुहुन्छ
कतिको स्याउ उत्पादन हुन्छ तपाईँको दृष्टिमा, तपाईँको बुझाइमा कति उत्पादन? अब मिहिनेत हेरिकन उत्पादन त धेरै हुनुपर्ने हो, हजुर, किनकि अब यतिखेरको अहिलेको सिजन छ नि, जब अनि हावाहुरी आउँछ अहिले, हजुर, अनि जब पानी पर्यो, जब असिना आयो भने सबै स्याउहरू झारिदिन्छ, हजुर, झारिदिन्छ। उत्पादन पछि अब 5-6 क्विन्टल हुने ठाउँमा 1 क्विन्टल मात्रै भइदिन्छ। यदि प्राकृतिक जो हावाहुरी अनि असिना परेन भने राम्रो उत्पादन हुन्छ, परेन भने राम्रो हुन्छ। अहिले प्रत्येक वर्ष 3-4 वर्ष भयो लगातार स्याउ चाहिँ भएको छैन, त्यसले हजुर कमी छ। हुन्छ हुन्छ, अनि एकदमै असल कुराकानी तपाईँसँग भयो, अनि एकदमै राम्रो कुराहरू चाहिँ तपाईँले बताउनु भयो तपाईँको सेवकाईको विषयमा, तपाईँको परिवारको विषयमा, अनि किन तपाईँ सेवकाईमा आउनुभयो, कसरी सेवकाईमा आउनुभयो भन्ने कुराहरू पनि तपाईँले असल कुराहरू बताउनु भएको छ। र अन्तिममा हामी यो कुराहरू भन्न चाहन्छु, तपाईँ दर्शक तपाईँलाई धेरैजनाले हेरिराख्नु भएको छ, तपाईँले आफ्नो तर्फबाट दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र परमेश्वरको बारेमा के भन्न चाहनुहुन्छ छोटो बताइदिनुहोस्। म मेरो तर्फबाट जतिजनाले हेर्दै हुनुहुन्छ, हजुर, विशेष गरी अब जबसम्म म यहाँको पास्टर भएको नाताले, हजुर, हाम्रो गाउँ हाम्रो यस पालिकामा, हजुर, जबसम्म असल असल काम चाहिँ हुन सकोस्, राम्रो विकास हुन सकोस् है, राम्रो विकास चाहिँ हुन सकोस् र यो अनि जब यो जाँड खाने रक्सी खाने मद्यपानहरूबाट चाहिँ हजुर न्यूनीकरण हुन सकोस्, हाम्रो प्रार्थना पनि यही छ, सबैजनाले प्रभुलाई चिनोस् है, असल काम गरोस्, सबैको जीव आत्मा बाँचोस् है, जबसम्म यीशुमा मात्रै मुक्ति छ, हजुर, जब हामी यीशु पाउँदैनौँ तबसम्म हाम्रो घरमा शान्ति हुँदैन, एकता हुँदैन, हजुर, अनि सबैजनाले चाहिँ प्रभुको असल सुसमाचार सुनेर अनि प्रभुमा चाहिँ विश्वास गरिदिनु होला भन्ने म सबै हेर्ने महानुभावहरूले भन्न चाहन्छु। हुन्छ, धन्यवाद, एकदमै बहुमूल्य समय दिनुभयो, यति बेला हामी बिदाउन चाहन्छौँ है। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आदरणीय दर्शकबिन, यति बेला हामी नेपालको जुम्ला जिल्लाको पातारासी गाउँपालिका वडा नम्बर 4 लुमा गाउँमा अवस्थित रहेको आराधना निश्चय मण्डलीका आदरणीय पास्टर तिमोथीसँग कुराकानी गऱ्यौँ। उहाँले एकदमै असल कुराहरू बताउनु भयो, आफ्नो जीवन गवायो बताउनु भयो, सेवकाईको बारेमा बताउनु भयो, अनि एकदम तपाईँलाई यो भिडियो हेरेर कस्तो लागिरहेको छ र जुम्ला सबैभन्दा भन्नुपर्ने कुराहरू, जुम्लाको स्याउ एकदमै भर्खर अहिले फुल फुल्दैछ र केही समय 2-3 महिनापछि जुम्लाको स्याउ अनि तपाईँले पनि खान पाउनुहुनेछ, तराईका विभिन्न भेगहरूमा जुम्लाका स्याउहरू पुग्ने गर्दछ। म त्यसै ठाउँमा आएर यो महत्त्वपूर्ण भिडियो बनाइरहेको छु। तपाईँहरूले हाम्रो न्यू क्रिश्चियन हब युट्युब च्यानलबाट हाम्रो भिडियो हेर्न नभुल्नुहोला। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अनि सब्सक्राइब गरिहाल्नुहोस् र साथै बेल आइकनमा गएर अल बटन थिच्न नबिर्सनुहोला। धन्यवाद, जय मसीह।